माथी ढुंगा खानी ओरा परा मान्छेहरु यति ठुलो पानी बगेर कहीं ठौर जान्छ फालेर हाम फाली डुबेर डुबुल्की मारी नसुकेकर नाली आउँदा जाँदा पानी पिउँला खाना खा दो सहला पानी कोई ठौर जा दो यति ठुलो वारी बिचमा बगेको छ वारी छाला परी छाला दिलाई सगे यही हेर्ने बानी छ माया जाले के गरेन उम्ल्यायो पानी छ पहाडमा बाढी छ कि